हामी यो पार्ट 2 मा सम्यकजीले कमेन्ट गर्नुभएको सेन्टेन्सहरुको ट्रान्सलेसन गर्दै छौं। एजेन्ट आकाशमा पनि ट्रान्सलेसनहरु गर्न बाँकी थियो। आजभोलि मेरो कम्प्युटरको हार्ड डिस्कमा अलिकति प्रब्लम आएको भएकोले काम अलि स्लो भइरहेको छ। agentakaash.com मा आएको कमेन्टको रिप्लाईहरु मैले चाँडो गर्न पाइराखेको छैन। म त्यो पनि चाँडै नै रिप्लाई गर्छु। फन्ट अलि ठूलो बनाइदिन्छु ताकि तपाईहरुलाई हेर्न सजिलो होस्। तपाईहरुले पनि कुनै पनि वेबसाइटमा यसरी अब फन्ट ठूलो बनाउन मिल्छ। यहाँ इन्सपेक्ट एलिमेन्ट गरेर यदि तपाईहरुलाई अब फन्ट सानो लागेको छ भनेदेखि फन्ट वेट, यो फन्ट वेट बोल्ड गर्दाखेरि यो अक्षर बोल्ड हुन्छ। अब क्लियर भयो होला सायद। अब यो शेयरलाई पनि यसरी हाइड गर्न मिल्छ। अहिलेको लागि यता हाइड गर्दियौ। अब हामी स्टार्ट गरौँ। सायद यो अलिकति ठूलो बनाउनु पर्ला। नम्बर 1 मा छ पहिला भन्दा अहिले जाम कम छ। यसलाई अलिकति यस्तो गर्दियौ ताकि यता आउटपुटमा पनि क्लियर देखिन्छ। पहिला सिबे आ जाम कम दु। पहिला सिबे आ जाम कम दु। पहिला भन्दा अर्थात पहिला सिबे, अहिले आ जाम कम छ, जाम कम दु। सबैले साथ दिँदा मेयरलाई काम गर्न सजिलो हुन्छ। साथ बी बले मेयर या त ज्या या ए त अ हुई। दक्कोस्या साथ बी बले मेयर या त ज्या या ए त अ हुई। सबैले दक्कोस्या साथ दिँदा साथ बिबले मेयरलाई मेयर या त काम गर्न ज्या या त सजिलो हुन्छ। अ पुई। बानेश्वरे न आ खाली जुया पार्किङ गा भएछ पार्किङ या त अपु। बानेश्वरमा पनि बानेश्वरे न अहिले आ खाली भएर खाली जुया पार्किङ गर्नलाई सजिलो छ। पार्किङ या त अपु गर्न अर्थात या त सजिलो छ अर्थात अपु। बालेन सरले यस्तो काम कन्टिन्यू गर्नुपर्छ। बालेन सर थयाउ ज्या याना चोने मा। यस्तो काम, यस्तो अर्थात थयौ, यस्तो काम थयौ ज्या याना चोने मा कन्टिन्यू गर्नु पर्छ अथवा नेपालीमा गरिराख्नु पर्छ भन्न खोजेको। मेयरले अझै धेरै काम गर्न जरुरी छ। मेयर अझ यक्को ज्या या जरुरी दु। यक्को अर्थात धेरै, ज्या अर्थात काम गर्न जरुरी छ, या जरुरी दु। भिडियो कस्तो लाग्यो भन्नुहोला। मन परेदेखि लाइक, शेयर, सब्स्क्राइब पनि गर्नुहोला। थ्यांक यू। शुभ।